हामी चाहिँ आज बोट ट्रिपमा जाँदैछौँ सुलुवादा बोट ट्रिप आइल्यान्ड सो हामी किन म्याकडोनल्ड अगाडि छौँ हाम्रो पिकअप पोइन्ट यो भएर नट फार फ्रम होटल होटलबाट 1 मिनट वक यो चाहिँ हामीलाई पिकअप गर्न आएको यता अरूहरू पनि धेरैजना छन् हैन अन्त ऊ नानी पनि कुरिरहेको गाडी स्विमिङ कस्ट्युम लगाएर आइरहेको छ उनीहरू पनि जान्छ अब तिनीमै छु म त सुलुवाडाको लागि हामी बोट ट्रिप भनेर आएको 2 घण्टा त रोड ट्रिप भइसक्यो किनभने हामी एन्टेलियादेखि आएको हो नि त के अरे एन्टेलिया देख्यो भने मान्छेको कति 4-5 घण्टा रोड ट्रिप हामी चाहिँ बिचमा रोकेर अहिले यहाँ पानी सानी खाँदैछौँ 10 मिनट ब्रेक यहाँ चाहिँ खाने ठाउँ हो होइन अनि हामी चाहिँ स्विमिङ कस्ट्युमै लगाइरहेको छौँ यहाँ प्यान्टसँग पेटबाट पानी पनि धेरै खान डर लागिरहेछ मुटी ठाउँ कहाँ भने थाहा छैन Excited? Yeah, a little bit tired as well. I know. I hate road trips. You hate road trips? What about boat trips? कति धेरै बोट हाम्रो बोट चाहिँ यो हो कति मान्छे गइरहेछ यस्तो रक फर्मेसन Our journey, then from here, Adrasan, this is the port name, Adrasan, between two island names, but we get introduced later to Suluada, Turkish Maldives, Suluada. Turkish Maldives. Okay. But Maldives is in the Caribbean, this is nicer, you will get nicer impressions of the color of the sea and of the shore, of the beaches, as you saw it by the pictures by Get Your Guide. For sure, it's not money back. Here we go. But please, do not burn. We are on our boat trip here. The view is beautiful. हामी जान लागेको आइल्यान्ड चाहिँ उयो हो सुलवाडा आइल्यान्ड. This is the island and this is our boat. And here's my wife. Uncle Jin chillax हुँदैन भरे त अर्को वाटर आयो यहाँ छ अब घुमायो हामी यहाँ जाँदैछौँ We think so. Yeah. turquoise water. Ön tarafta oturma yerimiz vardır. Üst katın üstte yasak ve tehlikeli arkadaşlar. Alt katı. We are here for 1 hour and you discover the beach. Please discover the beach. Don't you back by piping, by warning, piping. If you're on the left side or the right side, as you go, then we will have lunch here because the open sea is tumbling a lot. कहाँनिर भेट्छ अनि ल बिस्तारै कल्तीको छ I mean, you're not wearing your outfit. No, that's not outfit. Sure. No, I meant like, Sure. you wanted a picture of your bikini. Yeah. पछाडि मान्छे छ है
सबै यस्तै छ बुढी यता नि प्याक छ यही खाली छ थाके बुढा डाइ भनेर बोटबाट फर्स्ट मै हो डाइ भने ओए बुढा बुढा खुट्टै माथि जान्छ त खुट्टै माथि जान्छ त स्विमिङ अब अझ पछाडि जाउँ त अब हामी खाजा फुड लिन जाँदैछौँ मैले फिस ल्याएको फिस र चिकन दुईवटा भेटेको हुन्छ नि त म चाहिँ चिकन तिमी चाहिँ फिस सबैजना खाँदैछ अर्को बोटमा पनि यो फुड चाहिँ हाम्रो प्याकेजमै इन्क्लुडेड थियो जति हेर्दाखेरि मिठो मिठो जस्तो देख्थ्यो त्यस्तो मिठो चाहिँ थिएन मिठो नुन माग्न गयो नुन माग्दैछु तुस लिएर आयो तुस नुनलाई चाहिँ टर्कीमा थुस भन्दो रहेछ बुढा माछा पनि चाखेर नुन हेर्छ त हाम्रो गाइडले चाहिँ बेला बेलामा अनाउन्समेन्ट गर्दै थियो हामीले आधा सुन्दै थियौँ आधा सुन्दै थिएनौँ केही भएन यो This is cave. That shoulders used to hide here and defend the Damn, it's good. Now we're gonna go through this cave. Damn, turquoise water. हाम्रो मोडलहरू है क्याप्टनले भनेको पे गरिनु हुन्छ अरे यहाँ चाहिँ पहिला सोल्जरहरूले यही भित्र गेममा बसेर के अरे यति छ गेम चाहिँ रमाइलो हुँदैछ हिरोइन मोडिल मोडिल मोडल है मोडिल हो मेरो मोडिल दामी छ भने यो बोट ट्रिप चाहिँ वान अफ द फाइनेस्ट बेस्ट डेस्टिनेसन हो हाम्रो है यस हामी यही बोट ट्रिपले गर्दा पनि यहाँ अट्र्याक्ट भयो हेलो स्विमिङ गर्दैनौ गर्छु नि More than 10 meters of deepness, sir. Yes. Try to touch the ground. बिस्तारै पुरा एकछिन होल्ड गर्छु यो हो नि त शैली पारा कस्तो टर्कोइज हो लाइनमा बस्न गइसक्यो
हेरिरहेको छ शान्त जस्तो देख्छ ताइवान Thấy cái ở đây này. Nhìn, Turkish food. खिचिरहेको नि Kami sudah tiap. It's really good, guys.